ल आज हामी छलफल गर्नेछौँ नेपालको संविधान भाग 3 मौलिक हक र कर्तव्य। सम्मानपूर्वक बाँच्न पाउने हक रहनेछ। प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। स्वतन्त्रताको हक। नागरिक बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता। बिना हानिकारक हाट हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। राजनीतिक दल खोल्ने स्वतन्त्रता। सङ्घ र संस्था खोल्ने स्वतन्त्रता। नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता। नेपालको कुनै पनि भागमा पेसा रोजगार र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। तर खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय र स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्ध खलल पार्ने, जाति भेदभाव तथा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती अदालतको अवहेलना हुने, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टता वा नैतिक प्रतिकूल हुने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। खण्ड ख को कुनै कुराले नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय र स्वाधीनता सङ्घीय इकाइ बीचहरूको सुसम्बन्ध वा सार्वजनिक शान्ति र व्यवस्थामा खलल पार्ने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। खण्ड ग भाग 3 खण्ड ग को कुनै कुराले नेपालको सार्वभौम सत्ता भौगोलिकता अखण्डता राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने, राष्ट्रविरुद्ध जासुसी गर्ने, राष्ट्र गोपनीयताको भङ्ग गर्ने र नेपालको सुरक्षामा आँच पुर्याउने भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै वैदेशिक राज्य सङ्गठन र प्रतिनिधिलाई सहयोग गर्ने वा राज्यद्रोह गर्ने वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल पार्ने र जातीय वा सम्प्रदाय विद्वेष फैलाउने र विभिन्न जात जातीय धर्म र सम्प्रदाय बीचको सुसम्बन्ध खलल पार्ने वा केवल जात जाति भाषा धर्म सम्प्रदाय वा लिङ्गको आधारमा कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्देज लगाउने वा नागरिकहरूबीच विभेद गर्ने गरी राजनैतिक दल गठन गर्ने, हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको रूपमा प्रतिकूल हुने कार्यको मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। 4 खण्ड घ को कुनै कुराले नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुर्याउने र कुनै वैदेशिक राज्य सङ्गठन र प्रतिनिधि सहयोग गर्ने दुरुत्साहन गर्ने र सङ्घीय इकाइ बीचको सुसम्बन्ध खलल पार्ने वा जातीय साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात जाति धर्म र सम्प्रदाय बीचको सुसम्बन्धलाई खलल पार्ने, हिंसात्मक कार्य गर्ने दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने गरी कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउनमा रोक लगाएको मानिने छैन। खण्ड 5 खण्डमा
ङको कुनै कुराले सर्वसाधारण जनताको हित र सङ्घीय इकाइबीच सुसम्बन्ध वा विभिन्न जात जाति धर्म वा सम्प्रदायहरूका बीचमा सुसम्बन्ध खलल पार्ने गरी हिंसात्मक कार्य गर्ने वा त्यो कार्य गर्न दुरुत्साहन गर्ने मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउने रोक लगाएको मानिने छैन। 6 नम्बरमा छ खण्ड 6 भाग 6 खण्ड च को कुनै कुराले सङ्घीय इकाइबीचको सम्बन्ध सुधारमा खलल पुर्याउने कार्यमा सर्वसाधारण जनताको सार्वजनिक स्वास्थ्य शिष्टता वा नैतिकताको प्रतिकूल हुने कार्यमा रोक लगाउने वा कुनै खास उद्योग र व्यापार वा सेवा राज्यको मात्र सञ्चालन गर्न पाउने र कुनै पेसा रोजगार उद्योग व्यापार र व्यवसाय गर्नका लागि कुनै शर्त र योग्यता तोक्ने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। समताको हकमा कसैलाई पनि कानुनको सामना संरक्षणबाट वञ्चित गरिने छैन। सामान्य कानुनको प्रयोगमा सम्पत्ति, धर्म, वर्ण, जाति, लिङ्ग, शारीरिक अवस्था, अपङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा तथा क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा विभेद गरिने छैन। राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक अवस्था वा सबै अन्य कुनै आधारमा विभेद गर्ने छैन। तर सामाजिक तथा सांस्कृतिक दृष्टिकोणले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेस, थारू, मुस्लिम, उत्पीडित वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय पीडितको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुनी बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन। स्पष्टीकरण: यस भाग र भाग 4 को प्रयोजनका लागि आर्थिक रूपले विपन्न भन्ने सङ्घीय कानुनको तोकिएको आयभन्दा कम आय भएको व्यक्ति सम्झनुपर्छ। समान कामका लागि लैङ्गिक आधारमा श्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। प्रकृत सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। 19 सञ्चारको हक: विद्युतीय प्रकाशन, प्रसारण र छाप लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना र अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाश र प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय तथा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जातीय धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, राज्यद्रोही, गाली बेइज्जती वा अदालतको अवहेलना हुने गरी अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टता नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जात जातीय छुवाछुत, लैङ्गिक विविधता र दुरुत्साहन गर्ने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको मानिने छैन। कुनै श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यमबाट छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना, अन्य कुनै सामग्री मुद्रण र प्रसारण गरे वा छाप
छापे बापट यस्तो सामग्री प्रकाश प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। तर यस अपराधमा लेखिएको कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चारका माध्यम नियमन गर्न ऐन बनाउन बन्देज लगाएको मानिने छैन। कानुन बमोजिम बाहेक कुनै छाप, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। न्याय सम्बन्धी हक। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। पक्राउमा परेको व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायसँग सल्लाह लिन पाउने वा कानुनको व्यवसायद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायसँग परेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। तर शत्रु देशको नागरिकताको हकमा यो उपधारा लागू हुने छैन। स्पष्टीकरण। यस उपधाराको प्रयोजनका लागि कानुन व्यवसाय भन्नाले कुनै अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति सम्झनु पर्छ। पक्राउ गरेको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकृत समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस अधिकारीबाट आदेश आएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन। तर निवारक नजरबन्दमा राखिएको व्यक्ति र शत्रु देशको नागरिकताको हकमा यो उपधारा लागू हुने छैन। तत्काल प्रचलित कानुनको सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायभागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दा अवस्थामा कानुनमा तोकिएको भन्दा बढी सजाय दिइने छैन। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक भन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। प्रत्येक व्यक्तिलाई आफ्नो निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई स्वतन्त्र र निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनुवाइको हक हुनेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। अपराध पीडितको हक। अपराध पीडितलाई आफ्नो पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराधी पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र पदपूर्ति सहितको न्याय पाउने हक हुनेछ। यातना विरुद्धको हक। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक तथा मानसिक यातना दिइने वा निजसँग मर्मम, अमानवीय र अपमानजनक व्यवहार गरिने छैन। अपराधी बमोजिमको कार्य कानुन बमोजिमको दण्डनीय हुनेछ र त्यस व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम पक्षपूर्ति पाउने हक हुनेछ। निवारण नजरबन्द विरुद्धको हक। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सार्वजनिक शान्ति व्यवस्थाको तत्काल खलल गर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्द राखिने छैन। उपधारा 23 धाराको उपधारा 1 बमोजिम 2 उपधारा 1 बमोजिम
निवारक नजरबन्दमा रहेको व्यक्तिलाई स्थितिको बारेमा निजको परिवारको सदस्य वा निजको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ। तर शत्रु देशको नागरिकका हकमा यो उपधारा लागू हुने छैन। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा वरदानीयपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा यस व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। छुवाछुत तथा भेदभावको विरुद्धको हक कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय र शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु, सेवा, सुविधा उत्पादन तथा बिक्री गर्दा यस्तो वस्तु, सेवा, सुविधा कुनै खास जात, जातीय व्यक्तिलाई खरिद वा प्रदान गर्दा रोक लगाइने वा त्यस्तो वस्तु, सेवा, सुविधा कुनै खास जात, जातिको व्यक्तिलाई मात्र बिक्री, वितरण वा प्रदान गरिने छैन। उत्पत्ति, जात, जाति, शारीरिक अवस्थाको आधारमा कुनै पनि व्यक्तिलाई समुदायमा उच्च तथा नीच दर्शाउने, जात जातिमा छुवाछुतको आधारमा सामाजिक विभेदताको न्यायोचित ठान्ने वा छुवाछुत वा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमको प्रोत्साहन गर्न पाइने छैन। जातीय आधारमा छुवाछुत नगरी कार्यस्थलमा कुनै प्रकारको विभेद गर्न पाइने छैन। 5 मा छ यस धाराको प्रतिकूल हुने गरी भएको सबै छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछ र त्यसमा कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 25 मा छ सम्पत्तिको हक। प्रत्येक नागरिकलाई कानुन बमोजिम अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्रदान गर्ने र सम्पत्तिको अन्य कारोबार हुने हक रहनेछ। तर राज्यको व्यक्तिलाई सम्पत्तिमा कर लगाउन र प्रतिशील करले प्राप्त अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। स्पष्टीकरण: यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल लगायतका सबै सम्पत्ति बुझ्नुपर्छ र यो शब्दको बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ। नम्बर 2 उपधारा 2 धारा 2 को सार्वजनिक हितका लागि बाहेक राज्यको कुनै व्यक्तिलाई सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा अन्य सम्पत्ति उपर रूपमा कुनै प्रकारको कुनै अधिकारको सिर्जना गर्ने छैन। तर कुनै पनि व्यक्तिले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिको हकमा यो धारा लागू हुने छैन। उपधारा 2 3 धाराको उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिलाई सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधारमा कार्यप्रणाली ऐन बमोजिम हुनेछ। 4 को उपधारा 2 र 3 मा 3 को व्यवस्थाले भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यावसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवासीय र शहरी विकासको प्रयोजनका लागि राज्यको कानुन बमोजिमको भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पार्ने छैन। 5 धारा 5 को उपधारा 3 बमोजिम राष्ट्रले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेमा त्यस्तो सार्वजनिक हकको सट्टा अर्को कुनै सार्वजनिक हकका लागि यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन। धार्मिक स्वतन्त्रताको हक। धार्मिक अवस्थामा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिले आफ्नो अवस्था अनुसार धर्मको अवलम्बन र अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ।
प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक गुठीको सञ्चालन संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाडा पुगेको मानिने छैन। तर धारा 3 द्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धार्मिक परिवर्तन गराउने, अर्को धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न, गराउन हुँदैन र यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। धारा 27 सूचनाको हक। प्रत्येक नागरिकले आफ्नो सार्वजनिक सरकारको कुनै पनि विषयमा सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाहरूको जानकारी दिने कसैलाई बाध्य पारिने छैन। गोपनीयताको हक। कुनै पनि व्यक्तिलाई जीव, आवासीय सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनिश्चितकृत हुनेछ। शोषण विरुद्धको हक। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कृति, प्रचलन र अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन। धारा 3 कसैलाई पनि बेचबिखन गर्न, दास वा भाडा बनाउन पाइने छैन। धारा 4 कसैलाई पनि निजको इच्छा विरुद्धको काम गर्न लगाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन। 5 धारा 5 को उपधारा 3 र 4 मा विपरीतको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक छ। नम्बर 30 धारा 30 मा छ स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ, स्वास्थ्य र वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण र ह्रासबाट प्रत्यक्ष पीडितलाई प्रदूषणबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलनका लागि आवश्यक कानुन व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। शिक्षा सम्बन्धी हक। 31 धारा 31 उपधारा 1 प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच हुने हक हुनेछ। उपधारा 2 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएको आर्थिक रूपमा विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेनलिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएको नागरिकलाई सङ्केत भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नागरिक समुदायमा कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। धारा 32 भाषा तथा संस्कृतिको हक। उपधारा 1 प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषाको प्रयोग गर्ने हक हुनेछ। उपधारा 2 प्रत्येक व्यक्ति तथा समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुने हक हुनेछ। उपधारा 3 नेपालमा बसोबास गर्ने प्रत्येक नागरिक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता
सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। धारा 33 रोजगारको हक। प्रत्येक नागरिकलाई रोजगारको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगारी असहाय सङ्घीय कानुन बमोजिम हुनेछ। प्रत्येक नागरिकलाई रोजगारको छनौट गर्न पाउने हक हुनेछ। धारा 54 श्रमको हक। उपधारा 1 प्रत्येक श्रमिकलाई उच्च श्रम अभ्यासको हक हुनेछ। स्पष्टीकरण: यस धारामा प्रयोजन भएको श्रमिक भन्नाले पारिश्रमिकलाई रोजगारदाताका रूपमा शारीरिक तथा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनु पर्दछ। उपधारा 2 प्रत्येक श्रमिकलाई उच्च पारिश्रमिक र सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक। उपधारा 3 प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। धारा 35 स्वास्थ्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य निःशुल्क प्राप्त गर्ने हक हुनेछ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। उपधारा 2 प्रत्येक नागरिकले आफ्नो स्वास्थ्य उपचारका लागि सम्बन्धमा जानकारी पाउने हक हुनेछ। उपधारा 3 प्रत्येक नागरिकलाई आफ्नो स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। उपधारा 4 प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइको पहुँच हुने हक छ। संविधानको धारा 36 मा खाद्य सम्बन्धी हक। उपधारा 1 प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। उपधारा 2 प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक रहनेछ। उपधारा 3 प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। धारा